जब कोभिड संक्रमण सुरु भयो त्यसपछि एउटा क्षेत्र महत्त्वपूर्ण रूपमा हुन त धेरै सेक्टरहरूलाई त्यसले असर गर्यो तर सबैभन्दा महत्त्वपूर्ण मानिएको देशको अर्थतन्त्रमा सबैभन्दा टेवा पुर्याउन सक्ने भनिएको एउटा क्षेत्र पर्यटन क्षेत्र धराशाही जस्तै बन्यो र अहिलेसम्म पनि त्यो रिकभर हुन सकेको अवस्था रहेको छैन लामो समयदेखि पर्यटन व्यवसायीहरू जसरी आफ्नो अवस्था गुजारिरहेका छन् त्यसले पनि अलिकति अर्थतन्त्रमै समग्र देशको अर्थतन्त्रमै त्यसले नकारात्मक प्रभाव पनि पारिरहेको देखिन्छ अब कसरी अगाडि बढ्न सकिन्छ अब कोभिड त बिस्तारै हट्दैछ अब कसरी हामी अगाडि बढ्ने फेरि पुनरुत्थान गरेर यसलाई कसरी पहिलेकै अवस्थामा पुर्याउन सकिन्छ र विशेष गरी सुदूरपश्चिम प्रदेशमा चाहिँ पर्यटनको अवस्था कस्तो रहेको छ र त्यहाँको गतिविधि कसरी सञ्चालन भइरहेको छ भन्ने कुरामा आज हामी केन्द्रित हुँदैछौँ हामीसँग का कुराकानी गर्नको लागि यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ माया प्रकाश भट्ट पर्यटन व्यवसायी हुनुहुन्छ र आन्तरिक पर्यटन पुनरुत्थान समिति छ एउटा नेपाल सरकारले गठन गरेको यसको चाहिँ सुदूरपश्चिम प्रदेशको संयोजक पनि हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद सुदूरपश्चिम प्रदेश पर्यटनका हिसाबले कस्तो साँच्ची के भन्नुपर्दा हामी त हाम्रो हिसाबले भनौँ नि प्राइभेट सेक्टरको दृष्टिमा त सुदूरपश्चिम पर्यटनको लागि चाहिँ समग्र विश्वमा चाहिँ नेपाल नै ने पर्यटनको लागि चाहिँ एउटा पवित्र भूमि र राम्रो सम्भावना भएको क्षेत्र हो र समग्र नेपालभित्रको हेर्दा चाहिँ सुदूरपश्चिम चाहिँ पर्यटनको लागि चाहिँ पोटेन्सियल क्षेत्र यस मानेमा कि अब ज प्रकृतिले चाहिँ अब त्यहाँ धेरै उप उपजहरू दिएको खास गरेर अब कर्णाली पारेको नेपाललाई भनौँ सुदूरपश्चिम भनेपछि हामी कर्णाली पारेको नेपाललाई सुदूरपश्चिम भनिन्छ र कर्णाली हाम्रो चारवटा त राष्ट्रिय निकुञ्जहरू नै सुदूरपश्चिमसितै छ जस्तो बर्दिया राष्ट्रिय निकुञ्ज हाम्रै बजट बोर्डरमा छ उतापट्टि शुक्लाफाटा राष्ट्रिय निकोञ्ज हाम्रै प्रदेशमा छ माथि खपतड हाम्रो मुटु नै भनेर खपतड राष्ट्रिय निकोञ्ज र रा दक्षिणतिर चाहिँ एसियाकै सेकेन्ड लार्जेस्ट दुद्वा नेसनल पार्कको कारणले पनि सुदूरपश्चिमलाई चाहिँ पर्यटकको महत्व बढाएको छ त्यसमा अझ थप जसो भनौँ भने धार्मिक पर्यटकको लागि चाहिँ नवदुर्गा भगवतीको सातवटै बहिनीको वासस्थान भएको सुदूरपश्चिम पाँचवटा राष्ट्रिय शिवधाम भ भएको सुदूरपश्चिम सुन्दर सुन्दर सुदूरपश्चिम सम्भावना सुन्दर सुदूरपश्चिम सम्भावनाको सुदूरपश्चिमदेखि लिएर अपि नेपालको चाहिँ एउटा बेसमा स्थापित सुदू सुदूरपश्चिम र अझै भन्नुपर्ने हो भनेपछि एसियनकै एउटा चाहिँ गेटवेको रूपमा सुदूरपश्चिम र महत्त्वपूर्ण भारतको गङ्गोत्री गङ्गोत्री बद्री केदारदेखि लिएर महत्त्वपूर्ण जुन धार्मिक स्थलहरू हो हामी नगइनौँ नहुने नेपाली हरेक हिन्दूहरूले गएर नि त्यो सुदूरपश्चिमकै बोर्डरबाट जानुपर्ने र महत्त्वपूर्ण पर्यटन स्थलहरू पनि भनौँ नि हाम्रो नयनताल देहरादून कुल्लु मिनालीदेखि लिएर र अझ साँच्चीकै भन्नुपर्दा इन्डियाको राजधानी भनौँ दिल्लीबाट पनि हामी चार पाँच घन्टाकै दुरी भाव हुनाले धेरै राम्रो सम्भावना छैनौँ नि हामीले होइन होइन त्यो पनि अब समय सापेक्ष हामीले केही चेन्ज ल्याएको छौँ मैले ठ्याक्क अब कताबाट सुरु गर्ने यो पर्यटनको कुरा गर्दा म आफै हलमलमा हुन्छु ठ्याक्क दुई हजार दसमै हामीले निजी क्षेत्रले चाहिँ एउटा मिसन लिएको थियौँ दस वर्षे अभियान हामीले सुदूरपश्चिमलाई चाहिँ प्रमोसन गर्ने किसिमले हामी अगाडि बढ्नुपर्छ भन्ने किसिमले सरकारले जुन शैलीमा गइरहेको छ त्यो आफ्नो ठाउँमा ठिक छ तर निज क्षेत्रले पनि हामीले केही गर्नुपर्छ भन्ने किसिमले दस वर्षीय अभियान हामीले जोइन्ट मार्केटिङ सुदूरपश्चिमको व्यक्तिगत रूपमा मैले मेरो पम्प्लिट पोस्टर अथवा मेरो व्यवसाय मलाई चाहिँ डाइरेक्टली इन्कमको किसिमले नहेरिकन हामीले यो ठाउँ सुदूरपश्चिमलाई चाहिँ प्रमोसन गर्न सक्यौँ भनेपछि सबै व्यवसायहरूले चाहिँ उपज सुदूरपश्चिमको उपजबाट चाहिँ बेनिफिट लिनुपर्छ सक्छन् भन्ने किसिमले पम्प्लिट पोस्टरदेखि लिएर हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ सुदूरपश्चिमलाई चिनाउने काम गऱ्यौँ ओल्ड एज सेन्टरमै तिन दिनको हामीले चाहिँ एउटा इभेन्ट नै भनौँ तिन सय साढे तिन सय प्रकारका चाहिँ पब्लिक पोस्टरहरू ल्याएर यहाँ बनायौँ र यही सँगसँगै हामीले अहिले पनि हाम्रो युएसमा भयो अस्ट्रेलियामा भयो जर्मनीमा भयो सुदूरपश्चिमको मार्केटिङको लागि चाहिँ नेटवर्क बनाएर हामीले सुदूरपश्चिमलाई चाहिँ प्रवर्तन गर्ने काम गऱ्यौँ र ठ्याक्क हाम्रो सोचाइ के थियो भने दुई हजार बिसदेखि जुन नेपाल सरकारले ने पनि संयोग एउटा चाहिँ ट्वेन्टी ट्वेन्टी जुन घोषणा गरेका थियो यसपछि चाहिँ अब अब अबको पर्यटन भनेको अब सुदूरपश्चिमबाट हामीले सुदूरपश्चिम को जुन दस वर्ष यसलाई प्रवर्धन गर्ने र आइडेन्टिटी गर्ने जुन काम गऱ्यौँ अब चाहिँ व्यवसायीकरण गर्नुपर्छ भन्ने मिनिङमा चाहिँ दुई हजार बिसदेखि हामीले सुरु गरेको यसपछि अहिलेको अबको हाम्रो स्लोगन शुल, भनेको सुदूरपश्चिमको पर्यटनबाट चाहिँ हामीले आय आर्जन कसरी गर्न सक्छौँ त्यसलाई व्यावसायिक रूपमा कसरी अगाडि बढ्न सक्छौँ अब त्यसबाट चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ के मद्दत पुग्न सक्छ भन्ने मि मिनिङमा चाहिँ हामी अगाडि अगाडि कस्तो थियो अवस्था होइन अवस्था त भनिहालेँ नि मैले अब खासै सुदूरपश्चिमको विदेशी पर्यटकहरू कतिको होइन विदेशी पर्यटक भन्नाले अब ठ्याक्कै अहिले तेस्रो मुलुकको पर्यटक चाहिँ अब त्यतातिर ते गइरहेको अवस्था त्यति छैन किन हामीले त्यहाँ आकर्षण होइन यो केही कुरोहरू त मेजर कुरो चाहिँ अब पूर्वाधारको कुरो हो पूर्वाधार पर्यटकहरू जानुको लागि चाहिँ पूर्वाधारहरू चाहिँ जरुरी हुन्छ मेजर पूर्वाधार भनेको जस्तो चाहिँ त्यहाँ अल वेदर एयरपोर्ट एयर एयरपोर्ट छ कि छैन त्यहाँ स्वास्थ्यको अवस्था कस्तो होइन हामीले चाहिँ कस्तो कस्तो छ सेक्युरिटीको अवस्थाहरू कस्तो छ सामान्य पूर्वाधारहरू के छन् भन्ने मिनिङले होटलहरू छन् कि छैन अहिले भने नि मैले अब चाहिँ हामीले प्रवर्धनको कुरो र पूर्वाधारको कुरा भन्दा हामी माथि गइसकेका छौँ अहिले अहिले धेरै कुरोहरू चाहिँ अब नपुग्या होला तर सामान्य अहिले चाहिँ हामीले भिजिटरहरूलाई चाहिँ आकर्षण गर्ने हामीसित पूर्वाधार भइसकेकै हुनाले दस वर्ष अभियान भने नि मैले यो पूर्वाधार पुर्याउनेमै हाम्रो गयो र अहिले चाहिँ अब हामीले व्यवसायीकरण गर्ने भन्ने किसिमले जुन अगाडि बढिरहेको छ अब ठ्याक्कै दुई तिनवटा कुराहरू विदेशी पर्यटकहरू नजानुको कारण चाहिँ एउटा त ठ्याक्कै जस्तो यो एयर एयरफेयरको कारणले पनि अलिकति जुन डलर फेयरमा चाहिँ फोर विदेशीहरूलाई लिने भनेर भनेको छ अब सुदूरपश्चिमको त्यसै पनि एयर फेयर बढी छ त्यसै पनि अब पच्चिस सय भनेपछि पचास हजार रुपियाँ चाहिँ एउटा विदेशीलाई आउन जानमा लाग्छ त्यहाँ अब पचास हजार रुपियाँ त उसले पोखरा लुम्बिनी एउटा प्या प्याकेजै गरेर फर्कि फर्किहाल्छ त्यसले पनि अलिकति समस्या छ अब फेरि त्यहाँ जाने भनेको जस्तो तपाईँको त्यहाँको इमिडिएट आकर्षण भनौँ नि एउटा त धार्मिक किसिमले जाने पर्यटकहरू चाहिँ त्यता बढी जान्छ अर्को चाहिँ अध्ययन अनुसन्धान अवलोकन मतलब यो टाइपको एउटा रियल सांस्कृतिक कल्चरहरूसित मिक्सअप जस्तो अब भाषाकै उद् उद्गमस्थल भन्छौँ हामीले नेपाली भाषाको स्थल नै कालीकरणले मानिन्छ त्यो टाइपको भिजिटरहरू चाहिँ अहिले पनि गइ गइरहेको छ प्रोफेसनल विषय विषयगत भिजिटरहरू चाहिँ त्यहाँ गइरहेको छ पर्टिकुलरली जो घुम्नैको लागि र ठाउँ लागि चाहिँ सुदूरपश्चिम विदेशी पर्यटकहरू कमै मात्र होइन त्यो त कस्तो भने अब यहाँबाट पोखरा पुऱ्याउनु पनि त गाह्रो हुन्थ्यो नि त पोखरा बाटोको पर्यटकहरू चाहिँ सहर आ पुगे पुग्यो अहिले ठ्याक्कै हामीले जोड्नु खोजिरहेको बर्दियाको पर्यटकलाई चाहिँ हामीले शोक्लाफाटा कसरी बर्दियासम्म जो पुगेको छ त्यसलाई शोक्लाफाटा कसरी जोड्ने रारा जानेलाई चाहिँ खपतड कसरी जोड्ने यो हिसाबले चाहिँ अहिले हामीले मार्केटिङ गरिरहेको छौँ भने अहिले अहिले हामीसित दुई दिन तिन दिनदेखि लिएर सात दिन दस दिनसम्मको चाहिँ सुदूरपश्चिममा प्याकेजहरू बनाएको छौँ र हामीले यसरी जस्तो अब अस्ति दुई महिना अगाडि चाहिँ हामीले चाहिँ दिपावलीबाट चाहिँ खपतड हेली टुर सुरु गऱ्यौँ अहिले तत्कालै अब भन्नुपर्दा हामीले यही चौबिस पच्चिस छब्बिस यही महिनाको पच्चिस छब्बिस सत्ताइस गति तिन दिन चाहिँ फार इस्ट टाइभल मार्ट भनेर एउटा इन्टर लेभलकै मार्ट हुन्छ त्यो एउटा मा माटको तयारी गरिरा अब त्यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि अब यो माट भन्नाले यो मेला महोत्सव टाइपको चाहिँ होइन र यसमा लिमिटेड भिजिटरहरू हामीले तिन दिनको दौरानमा चाहिँ तिन सयदेखि पाँच सयसम्म जति चाहिँ भिजिटरहरूलाई भिजिट गराउने मोडलमा छौँ हामी त्यसमा चाहिँ खास गरेर बायर र सेलर बिच बिटिबी डिस्कसहरू गर्ने र खास गरेर हाम्रो अहिलेको टार्गेट भनेको इन्डियाको उत्तराञ्चल प्लस दिल्ली भनौँ नि अब कैलाश मानसरोवरको चाहिँ गेटवेको रूपमा चाहिँ फारवेस्टलाई कसरी कसरी आगा आगा जुन हाम्रा सम्भावनाहरू छन् यी सम्भावनालाई व्यावसायिकरण कसरी गर्ने भन्ने मिनिङमा चाहिँ हामीले मोटामोटी पचासजना जति जस्तो अब त तपाईँको नैनताल देहरादुन दिल्ली लखनऊ त्यो हाम्रो बोर्डर सिटीहरूबाट पचास चाहिँ पचासजना जति चाहिँ ट्राभल्स ओनर्सहरू सा टुर अपरेटरहरू टुर गाइडहरू र त्यस्तै टाइपको अब काठमाडौँबाट पनि चालियो पचासजना जति अब यहाँहरूको लेभलको जस्तो नेस नेसनल मिडियाकै साथीहरू ठ्याक्कै भन्नुपर्दा मलाई लाग्छ पन्ध्र बिस दिन अगाडि यहाँकै एमडी साबम ऋषिजीको पनि हामीले एक राउन्ड एक राउन्ड चाहिँ त्यहाँ यसो इन्ट्रेक्सन गर्ने चाहिँ अवसर पाएको थिएँ र उहाँले कमिटमेन्ट पनि गर्नु भएको थियो ल त ट्राइबल मार्टमा म मा आफू पनि उपस्थित हुन्छु र तपाईँहरूको शुक्लाफाको बारे सिङ्गोसित म आफै रमाउँछु र म यहाँ एउटा डाइरेक्ट प्रसा प्रसारण पनि गर्छु भन्ने किसिमको मान्छे अब यसरी मान्छे अब मन जितेर सुदूरपश्चिमलाई चाहिँ भनौँ न यहाँहरूकै मिडियाको माध्यमहरूबाट यसरी सबैले चाहिँ मार्केटिङ गरेर अगाडि बढाउने भन्ने किसिमले चाहिँ हामीले एउटा मार्टको पनि आयोजना गरिरहेछौँ र त्यो माटमा अब हाम्रो प्रदेश सातवटै प्रदेशको भनौँ नि सबै रिपुटेडेड यो टुर अपरेटरहरू टुर गाइडहरू हाम्रो नाटाको नेटवर्कको जो छ त्यो सबै साथीहरू जानुहुन्छ नौवटै जिल्लाको हामीले एउटा एउटा स्टल राख्ने भनेर भनेको छौँ नौवटा जिल्ला अब दूरपश्चिमको नौवटै जिल्लाको एक्टिभिटिजहरू यो टुरिज्म प्रोडक्टहरू त्यहाँ हामी पस्किन्छौँ र त्यसबाट पनि अब केही कुरोहरू अहिले तत्कालको लागि चाहिँ जस्तो हाम्रो त्यसमा प्याकेजहरू पनि हामीले जस्तो कर्णालीसम्म आउनेमा राफ्टिङ गराउने र एक वान नाइट स्टे गराउने सुग्ला फाटा पनि वान नाइट स्टे गराउने सम्भव भयो भनेपछि काठमाडौँको जस्तो सारका राष्ट्रकै एम्बेसिडरहरूलाई अब यो यो मोडलमा चाहिँ भिजिट गराउने भन्ने अहिले चाहिँ करिब करिब अब चाहिँ पूर्वाधार पुगेको अवस्था हो सुदूरपश्चिममा चाहिँ अब पूर्वाधार पटक्कै छैन भन्न चाहिँ मिल्दैन तर पर्याप्त पूर्वाधार चाहिँ अहिले पनि छैन नभएकै व्यवसायहरूको अवस्था कस्तो छ त्यहाँ कोभिडले प्रभाव पारेको व्यवसायहरू के भन्छ होइन व्यवसायको पनि अब कस्तो भने कोभिडको दुइटै कुरो छ कोभिडले अब केही कुरोहरू चाहिँ व्यवसायीहरूलाई चाहिँ अलिकति थलो पार्यो मार्का भयो त्यो चाहिँ दुर्व सत्य हो त्यसमा हाम्रै व्यवसाय भनौँ खास गरेर पर्यटन व्यवसायलाई चाहिँ सरकारले पनि आइडेन्टिटी गर्ने चाहिँ पिओनुमै अहिले सबभन्दा बढी क्षतिग्रस्त भएकै व्यवसाय पर्यटन व्यवसाय हो भनेर राखेको छ तर अब त्यसलाई सब्सिडी दिने कुराहरूमा चाहिँ भनौँ सरकारले जुन किसिमले चाहिँ यो क्षतिग्रस्त हो भन्ने गर्यो अब त्यसलाई ते, ते, सब्सिडी दिने कुरामा चाहिँ अब त्यति ध्यान दिए त्यति ध्यान दिए दिए देखिदेखि ठ्याक्कै अब सरकारको हामी नि क्षेत्रको मान्छे अब सरकारबाटै सबै कुरोहरू लिइराख्नुपर्छ प्रत्यक्ष सरकारको आलोचना गरिहाल्नु चाहिँ हामीलाई त्यति पुनर्कर्जाको पनि हाम्रो चाहिँ अलिकति अलिकति अलग मत छ पुनर्कर्जाको पनि कस्तो समस्या छ भने त्यहाँनिर टेक्निकली एउटा समस्या के छ पुनर्कर्जा भनेको के जसले कर्जा लिएको छ उसलाई त्यही कर्जामा थपिदिन्छ तर त्यो कोभिडको पिरियडमा जसले कर्जा लिएको छैन आफ्नो सम्पत्ति जहिले गुमायो त्यसको लागि चाहिँ त्यो सुरुवाती कर्जा लिनु हो केही बोलेकै छैन त्यो त्यो हामीले राष्ट्र ब्याङ्कमा पनि यो यो कुराको लागि चाहिँ अलिकति तपाईँहरूले पनि डिबेट गर्नुपर्छ है भन्ने किसिमले पनि रिक्वेस्ट गऱ्यौँ तर त्यसको सुनवाई भएको छैन पुनर्कर्जा भनेको कर्जा लिने मान्छेलाई है पुनर्कर्जा भन्ने भयो तर सबैले कर्जा लिएरै व्यवसाय गरेका हुन्छ भन्ने हुँदैन आफ्नो निजी सम्पत्ति पनि त्यो दुई वर्षको दौरानमा जुन कोभिडको दौरानमा जसको थलो पऱ्यो उसले के पायो त त्यसबाट भन्ने पनि ब्याज दर मिनाएका कुराहरू पनि उठाएको थिए ती, ती कुराहरूलाई सम्बोधन गर्न सकेन होइन पर्थ्यो त्यो चाहिँ भएन अब सम्बोधनै पटक्कै नगरेको भन्न चाहिँ मिल्दैन तर जुन, जुन राज्यले जसरी प्रायोरिटीमा राखिरहेको छ पर्यटन व्यवसाय पर्यटन क्षेत्र चाहिँ देशको मेरुदण्ड आर्थिक रूपमा पनि समृद्ध हुने एउटा आधार बन्न सक्छ भनिराखेका बेलामा यो व्यवसायलाई गर्न नसकेर हो कि चाहँदा चाहँदै पनि अथवा नचाहेर के लाग्छ यहाँलाई होइन पटक्कै नचाहेको भन्न चाहिँ त मिल्दैन अब सरकारको पनि अलिक कता कसको मैले पोलिटिकली सबै त्यता त्यता नजाउन नजाउनै भने अब सरकारको पनि अब आफ्नो किसिमकै अन्यलता जो छ नि यो मतलब सेटलमेन्टका कुराहरूदेखि लिएर सरकार टिकाउका कुरा यी हामी बढी चाहिँ यसैमा केन्द्रित रह्यौँ कि पटक्कै नगरेको भन्न चाहिँ त मिल्दैन उहाँहरूले नै गर्ने हो तर मलाई लाग्यो उहाँहरूले रेस्ट लिने समय नै पाउनु भएन फुर्सद पिपुल्स राइटसम्म हेर्ने समय नै भएन यो एडजस्टमेन्टमै चाहिँ बढी यो आठ दस वर्षको पिरियड जो पनि हो यो अल्पमत बहुमत अथवा चाहिँ दुई तिहाई ती तिन तिहाईदेखि ती लिएर यो उल्म अलमलमा जुन सरकार हो यसले गर्दा चाहिँ जति किसिमले चाहिँ आफ्टर डेमोक्रेसी धेरै भएको भएको भन्नु नभएको भन्नु चाहिँ मिल्दैन धेरै कामहरू भएको छ धेरै ठाउँमा चाहिँ प्रभावहरू पुगेको छ जस्तो हरेक जिल्ला हाम्रो सुदूरपश्चिमकै के के केसमा हाम्रो चाहिँ जिल्ला सदरमुकामसम्म सबै जिल्लाको सदरमुकामसम्म चाहिँ ब्ल्याक टाउहरू भएको छ गाउँ गाउँमा घर घरमा टोल टोलमा खानेपानीका धारा आएको छन् भएको छ तर त्यो मतलब जुन स्पिडमा दौड्नु पर्थ्यो नि त्यो स्पिडमा चाहिँ अलिकति दौडाइमा कम आयो कि भन्ने चाहिँ हामीले अलिकति यो यो दौडाइ अलिकति अगाडि बढ्नु पर्छ कि भन्ने चाहिँ फिलिङ हो अब यहाँ आन्तरिक पर्यटन पुनरुत्थान समितिको संयोजक पनि हुनुहुन्छ होइन अब यहाँको पनि दायित्व हो अब चाहिँ त्यहाँका पर्यटन व्यवसायी त्यहाँका पर्यटनमा काम गर्ने श्रमिकहरूलाई पनि यहाँहरूले चाहिँ नि सुरक्षित राखेर उहाँहरूको पनि आर्थिक अवस्थालाई पनि हेर्नुपर्नेछ कसरी अगाडि बढ्ने सोच राख्नु भएको छ होइन ठ्याक्कै यो यो पनि अब समितिले पनि अब त्यसरी जुन पूर्णता पाउनुपर्ने जुन रूपले लिनुपर्ने हो भनौँ नि यो यो समिति बनिसके पनि मलाई लाग्छ ला पर्यटन मन्त्रीजीहरू तिन चारवटा मन्त्रीजीहरू नै फेरिसक्नु भएको छ अब ठ्याक्कै कसरी जाने के जाने भन्ने हामीलाई टिआर एउटा एउटा टाइपको गाइडलाइन चाहिँ यो ठ्याक्कै समिति बनिसकेपछि चाहिँ आइसकेका अवस्था पनि छैन अब पनि हाम्रो एउटा नैतिक दायित्व के भने अब हाम्रो कामदारहरूलाई कसरी प्रोटेक्सन दिने कसरी सपोर्ट गर्ने हाम्रो निजी क्षेत्रको एउटा भनौँ नि अब संस्थागत दायित्व भनेकै त्यही हो आफ्नो कामदारहरूलाई कसरी प्रोटेक्सन दिने र सरकारबाट आफ्नो रिजनको लागि चाहिँ हामीले के के लिन सक्छौँ है होइन कसरी सरकारलाई चाहिँ युज गर्न सक्यो अहिले त अब स्थानीय निकाय पनि छ प्रदेश सरकार पनि छ केन्द्रीय दुई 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 दु, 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 तिन दुई दुई तिन तिन तहको सरकार भए हुनाले सबैले आफ्नो जिम्मेवारी अनुसार चाहिँ काम गरिदिएर मेजर पाटो भनेको हामीले अहिले तत्काल दुई तिनवटा जस्तो थारवेसीको केसमा चाहिँ मैले ठ्याक्क भन्नै पर्ने चाहिँ अहिले दुई तिनवटा कुराहरू जस्तो मेजर पूर्वाधारको कुरोहरूमा अलिकति त्यति राम्रो कोर्डिसन हुन् त अहिले अब पर्यटन मन्त्रालयले पनि केही अग्रसरता देखाएको छ सायद अगाडि बढ्ला तर मेन कुरो के, के भनेपछि जस्तो अब हामी अलिकति चुकेकै हो त्यसमा चाहिँ हामी नचुकेको भन्नु मिल्दैन हामी कहाँ मेजर पूर्वाधारहरू जस्तो अब यो भारतसितको त्यो नाकाबन्दीकै बेला पनि Uh, राज्यले सातवटा कि आठवटा चाहिँ नाकाहरू आइडेन्टिटी गरे चाइनासितको उसमा चाहिँ त्यतिखेर ठ्याक्कै सुदूरपश्चिमको एउटा नाका पनि पर्न सकेन त्यो पनि एउटा दुर्भाग्य हो अब अहिले पनि भनौँ नि राज्यले चारवटा पा नजिकै दस पन्ध्र बिस मिनट भन्न आधा घन्टाकै दुरीमा चाहिँ अन्तर्राष्ट्रिय चारवटा एयरपोर्ट एयरपोर्टहरू चाहिँ को काम भइ भइरहेछ त्यहाँ सम, पनि अब त्यो सम्बोधन गर्न सकिने मेजर प्रवाधहरूको कुरा हो भन्ने लाग्छ म जबसम्म समग्र सुदूरपश्चिमको केसम्म कस्तो छ भने यहाँहरूले पनि मैले त अझ हरेक सुदूरपश्चिमको प्रदेश सरकारले अथवा सङ्घीय सरकारले पनि चाहिँ यो यी कुराहरूमा डेभलपमेन्टको कुराहरूमा चाहिँ प्रदेश सरकारले पनि केन्द्र सरकारको मुख नताकेर जस्तो हाम्रो केन्द्र सरकारले चाहिँ ट्वेन्टी ट्वेन्टीको अवधारणा ल्याएको थियो त्यसरी प्रदेश सरकारले जाउँ है सुदूरपश्चिम भनेर एउटा आफ्नो किसिमको अभियान सुरु गरेर त्यो अहिले दुई हजार बाइसमासम्म दुई हजार पच्चिससम्म तिन वर्षको दौरानमा चाहिँ हरेक नेपालीले सुदूरपश्चिम घुम्नै पर्छ भन्ने एउटा एउटा राष्ट्रिय अभियान ल्यायो भने डेढ करोड त्यति तिन करोड नगोमे डेढ करोड नेपाली झाला एक करोड एक करोड नेपाली झाला त्यसले पनि एउटा चाहिँ सुरु सुरुवाती सुरुवाती हुन्छ र मेन कुरा अब त्यतिखेरका स्टेक होल्डरहरू चाहिँ हामी के हुन हुनसक्छौँ जस्तो हाम्रो नेपाल टुरिज्म बोर्डले प्रवर्तन गर्ने कामहरू चाहिँ गर्नुपऱ्यो केन्द्रीय सरकारले पूर्वाधार पुर्याउने कामहरू गर्नुपऱ्यो प्रदेश सरकारले पनि अब सामान्य आफ्नो हैसियत अनुसार काम देखाउनु पऱ्यो अब गन्तव्य भनेको स्थानीय निकायहरूसितै हो स्थानीय निकायहरू बरु चाहिँ कोर्डिने कोर्डिनेसन गर्नुको लागि चाहिँ अग्रसता पनि उहाँहरूले देखाइरहेको छ निजी क्षेत्रसित सहकारी गरेर पनि हामी अगाडि बढ्छ र यी यस्ता कार्यक्रमहरू चाहिँ पब्लिक राइट्समा चाहिँ आउनुपर्छ भन्ने स्थानीय सरकारले कतिको सपोर्ट रहेछ स्थानीय निकायमा त्यो अलिकति भनौँ न अब त्यो गर्नुपर्छ भन्ने सोच चाहिँ छ तर उहाँहरूसित पनि अब त्यो डकुमेन्टेसनको कुरो भयो अलिकति प्रोफेसनल विज्ञताको कुरो भयो यी कार्ययोजनाका कुराहरू भयो कुनै ठाउँमा जस्तो हाम्रो खपतड विकास समिति नै छ रामारोशन विकास समिति भनेर धेरै विकास समिति पनि भन्यो उहाँहरूसित पैसा भएर भने अब त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने किसिमको चाहिँ अन्यता अलिकति भइरहेको देखिन्डिनेसन स्थानीय सरकारको होइन राम्रो हाम्रो रिजनल लेभलसम्म पनि अब कोर्डिनेसन कोर्डिनेसन को, नभएको भन्ने चाहिँ छैन राम्रो कोर्डिनेसन भइरहेको छ हामीले बेलामा बुझाउनु भएको कुरा उहाँले बुझ्नुहुन्छ कि अब ठ्याक्कै बुझ्नु त नबुझ्ने भन्ने कुरो हुँदैन तर कहिले काहीँ अब यो पार्टीको ऊ पार्टीको तेरो पार्टीको मेरो पार्टीको अब यो चाहिँ कहाँ के कस्तो भन्ने टाइपको चाहिँ प्रत्यक्ष हामी चाहिँ कमन राइट्स पिपुल्स राइट्समै बढी बोल्छौँ भने नि मैले अब कहिले काहीँ टेक्निकली यी राजनीतिक कुराहरू यताको उता उताको उता ठोकिने उता, उता पर्यटन व्यवसायले यहाँको आशय यसो बुझ्दाखेरि चाहिँ राजनीतिक रूपमै खिचातानी गर्दा गर्दै अलिकति विकास निर्माण र पर्यटन क्षेत्र अथवा आर्थिक रूपमा कसरी समृद्ध हुने भनेर सोच्नै सकेन ठ्याक्क त्यति होइन सोचेकै नसकेकै भन्न चाहे त मिल्दैन किनभने नसोचेको नसोचेको पनि खिचातानी हाम्रो लिडर उहाँहरू नै हो तर अब जस जसरी दौड्नु पर्थ्यो भनौँ नि अब त्यसरी चाहिँ अलिकति नदौडिसक्यो अवस्था फोकस ओ, ओ, फोकस बढी बढी त्यता नभएर भयो मैले चाहिँ अब हाम्रो खास गरेर सुदूरपश्चिमको परिवेशमा चाहिँ त्यही भने उत्तर दक्षिणको कनेक्टिभिटी अहिले पनि तत्काल प्रकृतिले दिएको जुन उपजहरू छ त्यसलाई हामीले क्यास गर्नको लागि चाहिँ पूर्वाधारहरू चाहिँ जरुरी हुन्छ मेजर पूर्वाधारहरूमा त्यही हो हाम्रो भारतसित पनि राष्ट्रिय नाका छैन अहिले चाइनासित पनि राष्ट्रिय नाका छैन यो चाहिँ मलाई लाग्छ सबभन्दा सजिलो बजाङको जुन हाम्रो ताक्लाकोट नाका छ त्यो चाहिँ एकदमै सजिलो नाका त्यो अवल वेदर गन्तव्य हो फेरि तपाईँको यो पूर्वतिर चाहिँ हिउँले बर्खामा यताउति अलिक डिस्टर्ब भयो त्यो त्यस्तो टाइपको पनि छैन त्यहाँ अलिकति फोकस राम्रो किसिमको हुने हो राज्यको ध्यान जाने हो भनेपछि र प्लस यो चाहिँ अब अन्तर्राष्ट्रिय नभने पनि हाम्रो धनगढी विमानस्थललाई सम्पन्न सुविधा सम्पन्न पूर्वाधार अब सबै खाले जहाजहरू अवतरण गर्नको लागि अब हिजो अस्तिको अवस्था यो दस वर्षको दौरानमा हेर्ने हो भने पनि सामान्य रूपमा चाहिँ अहिले हामीले एउटा टुनाटबाट सुरु गरेको एयरपोर्ट हो अहिले दैनिक चाहिँ आठ नौवटा फ्लाइटहरू छ हजार बाह्रजना मान्छेले चाहिँ ओहरदोर गर्छ त्यही पनि सेम डे टिकट पाइराखेको अवस्था छैन हिजो अस्ति मात्रै दुई झन् मलाई लाग्छ एक हप्ता एक महिना पनि भएको छैन हामीले पोखरा जोड्यौँ पोखराको पनि सेम डे टिकट पाइराखेको अवस्था छैन त्यस्तो रस छ अब भोलि गएर भैरवबाट भनौँ नि इन्टरनेसनल फ्लाइट हुने बित्तिकै अब भैरव जोड्न सकिन्छ अहिले पनि अब त्यहाँ एउटा टोनाटरहरू अथवा चाहिँ एक दुईवटा हेलीहरू त्यहाँ नाइट स्टे हुने हो भनेपछि हामीले माउन्टेन फ्लाइटहरू दिनसक्ने अवस्था हुन्छ अहिले रेस्क्युको लागि पनि जस्तो अब हेलीकै साथीहरूलाई पनि हुन्थ्यो व्यवसाय हो तपाईँहरूको व्यवसाय हामीलाई बढी पैसा लिनुहोस् भन्न हामी चाहिँ अहिले बढी पैसा भन्दा पनि सेवा चाहियो भन्नेमै छौँ सेवा नपाएर एयरलाइन्सको साथीहरूलाई पनि हामीले कमिसन यताउति भनिया छैन सेवा चाहिँ दिनु पऱ्यो कमिटिसनका रहनु हुनु पऱ्यो सम्भावना भएको क्षेत्र हो तपाईँहरू बढीभन्दा बढी आउनुहोस् र हामी तपाईँलाई निशुल्क पनि सेवा दिनलाई तयार छौँ भन्ने किसिमले मार्केटिङ गरिराखेको अवस्था हो तर भन्दा एउटा बिमारी मान्छेले चाहिँ दस लाख रुपियाँ सम्म तिरेर चाहिँ सुदूरपश्चिमबाट रेस्क्यु गरेर यहीँ ल्याउनु पर्ने अवस्था छ कि अब त्यो अवस्थामा चाहिँ पूर्वाधार ठ्याक्कै पुगिहाले पुगिहाले अन्त आन्तरिक पर्यटकहरूको चासो कत्तिको पाउनु भएको छ सुदूरपश्चिममा होइन अहिले चाहिँ अहिले चाहिँ राम्रो यो भनौँ न यो यो, यो पर्यटकहरू गइसकेपछि आन्तरिक पर्यटकहरू गएपछि के हुन्छन् यहाँ व्यवसायी पनि हुनुहुन्छ होइन अहिले चाहिँ राम्रो रिस्पोन्स राम्रो छ हिजो अस्ति भने नि मैले अब जस्तो पूर्वाधारहरू पुगेन अब सेवा सत्कारको कुराहरू चाहिँ भएन पटक्कै भन्ने टाइपको जुन थियो अहिले पनि अब साँच्चीकै हामीले दिल खोलेरै भन्दा जस्तो अब खप्तमा अहिले पनि सफिसियन्ट पूर्वाधार हामीले दिन सकेका छैनौँ गएको मान मान्छेलाई चाहिँ नाइट स्टे यताउतिको लागि अहिले पनि केही कठिनाइहरू छन् तर पटक्कै नभएको भन्ने चाहिँ होइन हिजो अस्तिभन्दा धेरै पूर्वाधारहरू भइसकेको छ तर जस्तो कैलाली कञ्चनपुर अथवा यो डेलधुराको एरिया भनौँ अथवा दार्चुला बैतडी खालि एउटा अहिले हामीले अहिले अफिस नेपाल भयो बढीमालिका जस्तो बढीमालिका पनि हाम्रो अलवदर डेस्टिनेसन होइन त्यो भयो र खपतडोको के छ भने अहिले सिजनेबल डेस्टिनेसनकै रूपमा हामीले लिइरहेछौँ त्योभन्दा बाँकी ठाउँहरूमा चाहिँ जस्तो भने नि मैले धार्मिक पर्यटकहरूको लागि अब अरू अरू अध्ययन अनुसन्धान यो विषयको पर्यटकहरूको लागि त्यहाँको रहन सहन रीतिरिवाज कल्चरहरूसित रमाउने यताउतिको लागि चाहिँ अहिले पूर्वाधार पटक्कै नपुग्यो भन्ने पनि छैन फिडब्याक पनि राम्रो छ अहिले पनि मान्छेहरूले तर अहिले पनि मेरो एउटा अनुरोध के भने जस्तो यही माट जुन छ नि यो माटले पनि अलिकति फोकस गर्छ र जस्तो कर्मचारी साथीहरूले पनि जुन एउटा भनौँ न अहिले दस दिने नेपाल सरकारले दस दिने बिदा दिने थाहा छ त्यो बिदा सुदूरपश्चिमतिरै सदुपयोग गरौँ भन्न चाहन्छु म मैले मल्टिनेसनल कम्पनीहरूलाई जस्तो हाम्रो मल्टिनेसनल कम्पनीहरू नेपालमा भएको कम्पनीहरू जसले मलेसिया इन्डोनेसिया थाइल्यान्ड पनि जुन प्याकेजहरू लैजान्छ अब अहिले यो आफ्टर कोभिड तपाईँहरूले पनि विदेश लैजाने टुरहरू पनि सगभर होइन सुदूर सुदूरपश्चिमतिरै डाइभर्ट गर्नुहोस् भन्ने किसिमले पनि अनुरोध गरिरहेको अवस्था छ धेरै जस्तो कलेजहरू अपेक्षा कलेजदेखि लिएर एक दुईजना साथीहरूले त्यो सुरु पनि गरे पश्चिमतिर चाहिँ विद्यार्थीहरूको चाहिँ प्याकेजहरू लैजानेदेखि लिएर कलेजहरूलाई पनि हामीले रिक्वेस्ट गरिरहेको छौँ यो उसले चाहिँ अहिले मुभमेन्ट बढिरहेको छ र दीर्घकालीन रूपमा चाहिँ हामी केमा निर्धक्क छौँ भनेपछि पर्यटन नै एउटा भनौँ नि म त साथीहरू हो म त यसलाई त प्रोपण्डाको विषय भन्छु यो बिना लगानीको व्यवसाय हो हामीले अलिकति भनौँ नि मुखको मुखको मिठास एउटा राम्रो चाहियो खानाको स्वाद एउटा एउटा राम्रो चाहियो राम्रो हो व्यावहार राम्रो भयो भने पर्यटकहरूलाई हामीले ल्याउन सक्छौँ र पर्यटनबाट नै गरिबी गर न्यूनीकरणमा चाहिँ महत्त्वपूर्ण योगदान पुग्छ भन्ने चाहिँ हामीले बुझायो हाम्रो हस् माया प्रकाश सर यहाँले समय दिनुभयो सुदूरपश्चिम प्रदेश र त्यहाँको वस्तुस्थिति र पर्यटन क्षेत्रको बारेमा थोरै बुझ्ने अवसर हामीले पायौँ यहाँको समय र विचार हस् थ्याङ्क यू अब तपाईँले बुझ्ने अवसर पाउनुभयो मलाई बुझाउने अवसर जुन दिनुभयो यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र स्पेसली मैले चाहिँ ऋषिजीलाई नै एउटा रिक्वेस्ट पनि भने यहाँहरूकै मिडियाबाट पनि जुन हाम्रो त्यो माट भन्दैछ पच्चिस छब्बिस गति त्यो पिरियडमा चाहिँ यहाँको फ्यामिलीलाई नै म चाहिँ न्यौता पनि दिन चाहन्छु फारवेस्टलाई चाहिँ अलिकति राम्रो किसिमले हेर्ने एक दिनकै लागि भए पनि अब अलिकति घुम्ने घुम्ने अवसर पनि हुन्छ यहाँहरूलाई पनि देखाएको अवसर पनि हुन्छ सिकाएको अवसर पनि हुन्छ हामीले बोलेका कुरा सत्य र छन् कि छैनन् भन्ने यहाँहरूको जजमेन्ट गर्ने पनि पाटो भएको हुनाले म त्यो पिरियडमा पनि यहाँहरूलाई पनि अनुरोध गर्दै समग्र अहिले यो मिडिया हेरिदिनु भएको साथीहरूलाई चाहिँ यो माटोको पिरियडमा चाहिँ हाम्रो जति पनि स्टेक होल्डरहरू छन् सबै साथीहरूलाई सुदूरपश्चिम घुम्नुको लागि अनुरोध गर्न चाहन्छु धन्यवाद नमस्कार नस् थ्याङ्क यू सो मच थ्याङ्क यू दशमीर उहाँ हुनुहुन्थ्यो माया प्रकाश भट्ट पर्यटन व्यवसाय सुदूरपश्चिम प्रदेश खा र आन्तरिक पर्यटन पुनरुत्थान भनेर एउटा समिति छ त्यसको संयोजक पनि उहाँ हुनुहुन्छ हामीले पर्यटन क्षेत्रको बारेमा थोरै चर्चा गऱ्यौँ